समय मिल्यो भने म तपाईलाई हेर्दन नलिला छु येशू ख्रीष्ट नासरतदेखि यहाँ आउनुभयो र यहुन्नाबाट बपतिस्मा लिनुभयो अनि त्यसपछि चार अध्यायमा तब दियाबलस तर परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू जहाँ किसानमा लगिनुभयो उहाँ 40 दिन र 40 रात सम्म उपवास बसिसकेपछि आउनुभयो तब परीक्षा गर्नले उहाँका आएर भन्नु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी खाउँ भने आज्ञा दिनुहोस् तर यसले जवाफ दिनुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन सक्दछ आमेन जब येशू ख्रीष्टले बपतिस्मा लिनुभयो त्यसले 7 किलोमिटर टाढा छ यरदन अनि उहाँ प्रार्थना गर्नलाई उपवास गर्नलाई शक्ति प्राप्त गरेर यो ठाउँमा आउनुभयो अनि 40 दिन 40 रात बसेपछि उपवास उहाँ धेरै भोकाउनु भयो परीक्षा गर्ने डियाबलस हुन्छ डियाबलस अथवा विरोधी अथवा शैतान तपाईँ हामी शैतान होइन कसै कसैले नबुझेर चाहिँ यो भर्खर मेरो छोरी कृष्ण बाबु मलाई शैतान भयो भन्छ होइन त्यो नबुझेर परीक्षा गर्ने शैतानले येशू ख्रीष्टलाई भन्दछ उसले थाहा छ नि उसलाई पनि तपाईँ परमेश्वरको पुत्र हुन्छ भने यो ढुङ्गालाई आगे गर्नुहोस् रोटी हुन्छ अनि मजाले खानुहोस् अनि अगाएर फेरि जानुहोस् आफ्नो काममा भनेको नि र यहाँ येशू ख्रीष्टले के भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ तपाईँ र म हिजो खायौँ आज धोका हाल्यौँ नि होइन आज खान्छौँ परमेश्वरको वचन जुन छ तपाईँ मैले पढेँ र तपाईँले मैले त्यसलाई अङ्गीकार गर्यौँ भने हामी हामीले त्यो भोकाउँदैनौँ जब तपाईँले मलाई दुःख पर्छ जब तपाईँले मलाई आपद विपद पर्छ हामीले परमेश्वरको वचनलाई सुन्यौँ र त्यसलाई पालना गर्यौँ भने निश्चय तपाईँ र म निरन्तर अगाडि बढ्न सक्छौँ अनि उहाँले कहिले पनि मुखाले जवाब दिनु भएन जब जब उसलाई परमेश्वरले परमेश्वरलाई शैतानले परीक्षा गर्यो परमेश्वरले उसलाई विरोध गर्नु भएन तर उहाँले पनि वचनबाट के भन्नुहुँदछ मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मात्रै जीवित रहन सक्छ खानेकुरा त के अरे आज खायो भोलि फेरि खानु पर्दछ त्यसै कारणले आज तपाईँ र मैले ठिक ठाउँमा आएका छौँ तपाईँ र मैले धन सम्पत्ति गमाउँछौँ तपाईँ र मैले मिठो मिठो खानेकुरा खाँदछौँ तर भोलि फेरि हामी भुकै जाँदछौँ त्यसै कारण आउनुहोस् तपाईँ र म पनि परमेश्वरको धार्मिकताको खोजी गरौँ मान्छेले कति धेरै के भन्दछन् क्रिस्चियन धर्म परिवर्तन गरौँ क्रिस्चियन धर्म मानौँ भन्छ र तपाईँ यो बाहिर सबै पढेर हेर्नुहोस् यहाँ क्रिस्चियन धर्म परिवर्तन गर्न कहीँ लेखेको छैन त्यति हो मन परिवर्तन गर म पनि ड्रग्स खाएर लडिरहन्थेँ धरानमा र कसैले पनि मलाई त नखा बाबु राम्रो बाटोमा लाग भन्दैन भन्छ त दार्जिलिङ त चौरास्तामा लडिरहनुहोस् भन्दैन तर अब म यो ड्रग्स खान्न म नराम्रो बाटोमा लाग्दिनँ झगडा गर्दिनँ म असल बाटोमा लाग्छु भने अब मान्छेले विरोध गर्छ किन किनभने त्यो सबै एउटा साथी दिउँ उसँग झगडा गर्ने उसँग खाने उसँग खानी गर्ने व्यक्ति कमी भएको कारणले अब उनीहरूले विरोध गर्छन् तपाईँहरू नराम्रो बाटोमा लाग छोरो यस्तै हो होइन त्यसै कारणले आज तपाईँहरू यो संसारको कुरोलाई चाहिँ हामीले परमेश्वरको धार्मिकतालाई मती छको 33 हेर्नु भने सर्वप्रथम तिमीहरूले परमेश्वरको राज्य खोजी गर र उहाँको धार्मिकता अनि तिमीहरूलाई चाहिँ सबै कुरा थपिन्छ अमेरिकाको पहिलो चन्द्रमामा पाइलट टेक्ने निल आर्मस्ट्रङले म क्रिस्चियन हुनुहुँदो रहेछ जब उहाँले
चन्द्रमामा गएर पहिलो पटक आकाशबाट सेटेलाइटबाट झडेर यस्तो पाइलट देख्नु भयो है। त्यसपछि उहाँले तब पृथ्वीतिर हेर्नु भयो त शून्य आकाश निलो झुन्डिरहेको थियो क्या पृथ्वीतिर, अनि उहाँले एउटा भजन बनाउनु भयो, प्रशंसा भइरहोस् ईश्वरको गति महान गति महान। यो भजन अहिले संसारमा प्रसिद्ध छ, तपाईँ हामीले सुन्यौँ भने पनि इङ्ग्लिस म्युजिकमा पनि एकदम तपाईँ र मलाई आनन्द दिन्छ। अनि उहाँले एउटा कोटेसन भन्नुभएको छ, मेरो आफ्नो एउटा कोटेसन, मानिसले चन्द्रमामा टेकेको पाइला भन्दा येशु ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि पृथ्वीमा टेकेको पाइला चाहिँ हरिभन्दा त्यसै गरी आज तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्नलाई हामी धर्म परिवर्तन गर्नु होइन, हामी आमा बाउलाई गाली गर्नु भएन, हामी आफ्नो छिमेकीलाई शैतान भन्नलाई होइन, तर हामी के अरे हाम्रो जीवन परिवर्तन गर्नलाई हामी यसरी परिवर्तन गर्ने येशु ख्रीष्टको पाइला पाइलामा हिँड्दैछौँ। तपाईँ बेथलेहम जानुहुन्छ येशु ख्रीष्टको पाइला देख्नुहुन्छ, तपाईँ नाजरेत जानुहुन्छ, तपाईँ गाली जानुहुन्छ, तपाईँ यहाँ आइराख्नु भएको छ, तपाईँ कहाँ हिँड्दै हुनुहुन्छ त येशु ख्रीष्टको पाइलामा हिँड्दै हुनुहुन्छ। परमेश्वरले हरेक यहाँ पाइला टेक्ने हरेक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई आशिष दिनुभएको होस्। आमेन, आमेन।